राजधानी में क्या बिहानी चार बम विस्फोट कमती में 12 जना को मृत्यु। बुधवार एक मिनीबस र मस्जिद में भएको चार बम विस्फोट में परी कमती में 12 जना को मृत्यु भएको छ। समाचार एजेंसी रोइट्स का अनुसार मजार एयरशिप र इलाका एक मिनीबस में 3 बम विस्फोट हुँदा कमती में 20 जना को मृत्यु भएको हो। उक्त विस्फोट में परी 15 जना घाइते भएका छन्। बुधवार नै काबुल में रहेको एक मस्जिद भित्र भएको बम विस्फोट में कमती में 2 जना मारेका छन् भने 10 जना घाइते भएका छन्। समाचार एजेंसी रोइट्स का अनुसार शरीफ में भएका विस्फोट को जिम्मेवारी चरमपन्थी संगठन इस्लामिक टेस्ट ले लिएको छ। काबुल को आपातकालीन अस्पताल का अनुसार मस्जिद में भएको विस्फोट में परी कमती में 5 जना को मृत्यु र 22 जना घाइते भएको बीबीसी खबरले लेखेको छ। रोइट्स का अनुसार मस्जिद भित्र पंखा में बम राखिएको थियो। यसैगरी आउनुस अब अर्को समाचारतर्फ लागौं। मेयर बन्न हिँडेका छ सांसद सडकमा। स्थानीय तहको प्रमुख बन्ने होडबाजीमा प्रदेशसभा सदस्यबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रेका नेताहरू मतदाताको मन जित्न असफल भएका छन्। संसदबाट पनि राजीनामा दिइसकेको र स्थानीय तहमा पनि नजितेको स्थानीय स्थितिमा उनीहरू पदविहीन बन्न पुगेका छन्। वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनका लागि प्रदेशसभामा सदस्यबाट राजीनामा दिएका अधिकांश नेताहरू पराजित भएका छन्। पराजित हुनेमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका 4 जना सत्तारू नेपाली काङ्ग्रेसका 1 जना र सत्ता साझेदार जनता समाजवादी पार्टी जसपा नेपालका 1 गरी 6 जना निर्वर्तमान प्रदेशसभा सदस्य छन्। यसै गरी काठमाडौँ महानगरमा केशव स्थापित, भरतपुर महानगरपालिकामा विजय सुवेदी, पोखरा महानगरपालिकामा कृष्ण थापा र इलामको सूर्यदेव नगरपालिकामा काजीमान कागतली एमालेबाट पराजित हुने निर्वर्तमान प्रदेशसभा सदस्य हुन्। स्थापित र सुविधी बागमती प्रदेशसभा सदस्य थिए। थापा गण्डकी प्रदेशसभाका सदस्य थिए। काग्ती प्रदेश 1 को प्रदेशसभाबाट राजीनामा दिएर नगर प्रमुखका लागि चुनावी मैदानमा होमिएका थिए। काठमाडौँ महानगरको अन्तिम मत परिणाम आउन बाँकी भए पनि एमाले उम्मेद्वार केशव स्थापित पराजित हुने निश्चित देखिएको छ। यो समाचार तयार पार्दासम्म काठमाडौँमा खसेको 191,255 मध्ये 166,487 मतपत्र गणना भइसकेको छ। जसमध्ये स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 47,718 मतका साथ अगाडि छन् र उनको जित सुनिश्चित भइसकेको छ। प्रदेशसभामा सदस्यबाट राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा उत्रेका स्थापितले 33,947 मत प्राप्त गरेका छन्। पोखरा महानगरपालिकामा प्रदेशसभा सदस्यबाट राजीनामा दिएका थापालाई हराउँदै नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य महानगर प्रमुखमा विजयी भएका छन् भने 58,893 मतका साथ विजयी हुँदा दोस्रो भएका थापाले 52,848 मत पाएका छन्। प्रदेशसभाबाट राजीनामा दिएर भरतपुर महानगरको प्रमुखमा प्रतिस्पर्धी गरेका निर्वर्तमान सांसद सुवेदी 12,447 मतान्तरले पराजित भएका छन्। उनी सत्ता गठबन्धनकी साझा उम्मेद्वार सिनु धारसँग पराजित भएका हुन्। दाहाल 62,052,058 साथ महानगर प्रमुख विजयी हुँदा दोस्रो भएका सुवेदीले 39,582 मत ल्याएका हुन्। उता इलामको सूर्यदेव नगरपालिकामा निर्वर्तमान प्रदेशसभा सदस्य कागतले 1,845 मतले प्रमुख हुनबाट वञ्चित भएका छन्। उनलाई एमालेबाटै सोइटिएर गएको नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रणबहादुर राईले हराएका हुन्। कागतले 10,557 मत पाउँदा एकीकृत समाजवादीका राई 12,431 मत ल्याएर नगर प्रमुख विजयी भएका छन्। त्यसै गरी मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपालका निर्वर्तमान प्रदेशसभा सदस्य आजाद पनि स्थानीय तह निर्वाचनमा मतदानबाट अस्वीकृत भएका छन्। उनले रौतहटको गढीमाई नगरपालिकाको प्रमुख उम्मेदवारी दिन प्रदेशसभा सदस्यबाट राजीनामा दिएका थिए। आजाद नेपाली काङ्ग्रेसका उम्मेद्वार श्यामप्रसाद यादवसँगै 600 मतले पराजित भएका छन् भने उनले 8,083 मत ल्याउँदा यादव 8,631 मतका साथ नगर प्रमुखमा विजयी भएका छन्। आज 2064 को प्रदेशसभामा निर्वर्तमान रौतहटको निर्वाचन क्षेत्र नम्बर 4 ख बाट स्वतन्त्र उम्मेदवारका रूपमा विजयी भएका थिए। पछि उनी जसमा प्रवेश गरेका थिए मध्य प्रदेशकै सर्लाही जिल्लाको गैडाकोट नगरपालिका नेपाली काङ्ग्रेसका निर्वर्तमान प्रदेश सांसद उपेन्द्र प्रसाद कुशवाह पराजित भएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। सभी वडा नम्बर 17 को मतगणना सुरु हुनै बाँकी रहेको छ। अन्य वडामा भने मतगणना सम्पन्न भइरहेको छ। यसै गरी भरतपुरको मेयरमा दाहाल र उपमेयरमा अधिकारी विजयी। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। एमाले उम्मेदवार विजय सुवेदीलाई 12,000 भन्दा मतले हराउँदै दाहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्।
सत्तारूढ़ गठबन्धन माओवादी केन्द्र की उम्मीदवार रेणु दाहाल 12,449 मतले विजयी भएकी हुन्। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा निर्वाचन मत परिणाम भने अझै सार्वजनिक गरेको छैन। प्राप्त विवरण अनुसार दाहालले 52,030 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी एमालेका सुविधी 39,581 मत ल्याए। उपमेयरमा पनि सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसका चित्र सेन अधिकारी विजयी भए। अधिकारीले 52,830 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी साप्रपाकी हिमला गुरुङले 30,612 मत ल्याइन्। हिमलालाई एमालेको समर्थन थियो र मेहर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको 14,728 मत ल्याएको छ। अब आउनु सरको समाचारतर्फ लागौँ। प्रिन्सिपलबाट लगातार 2 वर्षसम्म करडी भोगेकी किशोरी सिधा कुरामा लाइभ आइन्। सुस्मिता छेकमेली कहिले उमेरमा मोडलिङ क्षेत्रमा लाग्दा भोग्नु परेको यौन उत्पीडित तथा बलात्कार बारे आज आवाज उठाइरहँदा रिजिना नाम गरेकी अर्की युवतीले पनि आफूमाथि 7 वर्ष अगाडि भएको बलात्कार घटनाबारे मुख खोलेकी छिन्। सुस्मिताले आफूमाथि लगातार 6 महिना एक मोडलिङ कन्सल्टेन्सीका सञ्चालकले बलात्कार गरेको बताएपछि नेपालमा बलात्कार तथा यौन हिंसा विरुद्धको आवाज बुलन्द भएको छ। सुस्मिता आफूमाथि भएको यौन उत्पीडित बारे आँट गरेर आवाज उठाएपछि सो घटनाले आफूलाई प्रेरणा मिलेको बताउँदै रेजिनाले आफूमाथि नौकोचादेखि एसी दिँदासम्म बलात्कार भएको बताएकी छिन्। यति बेला नेपालभर बलात्कारमाथि कारवाहीको माग गर्दै विरुद्ध प्रदर्शन तीव्र भइरहँदा सुनसरी इटहरी घर भएकी 22 वर्षीय रेजिनाले आफू विद्यालयकै प्रिन्सिपलले बलात्कार गरेको बताएकी हुन्। उनका अनुसार 14 वर्षको हुँदा नौकोचामा पढ्न उनी प्रिन्सिपलबाट पटक पटक बलात्कार भएकी थिइन्। उनले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार ब्लुमिङ लोड्स इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्दा विक्रम सम्बत 2072 2073 प्रिन्सिपलले लगातार रूपमा बलात्कार गरेका थिए। होस्टेलमा बस्दै आएको त्यो समयमा आफूलाई छातीमा समस्या भएपछि प्रिन्सिपलले अस्पताल लैजान्छु भनेर होटलमा पुर्याएर ती युवतीको भनाइ छ। 2 वर्षसम्म पटक पटक बलात्कार गर्ने प्रिन्सिपल वृद्ध बलात्कारको किटानी जाहिरी दिँदा पनि आफ्नो मुद्दा सुनाइ नभएको उनको गुनासो छ। होटलको कोठामा लगेर टी सर्ट च्यातेर बलात्कार गर्नुको साथै मोबाइलमा नग्न भिडियो खिच्ने कोसिस ती युवतीले उल्लेख गरेकी छन्। आफ्नो फोटो 2 वर्षसम्म यौन शोषण गरेको ती किशोरीले खुलाएकी छिन्। युवतीले लेखेकी छिन्, प्रिन्सिपल राज खड्काली मलाई विद्यालयबाट अस्पताल जान भनेर लग्यो तर बाटोमा मलाई अस्पताल लैजानुको सट्टा होटेलमा पुर्यायो। होटेलमा पुगेपछि उनले मलाई खान भन्यो, मैले खान्न मानिन, मलाई अनि नराम्रो फिल भयो, म डराएँ अनि मेरो अनुहारमा पसिना बग्यो। त्यसपछि उहाँले यता आऊ, गर्मी हुँदैन भन्दै कोठामा तानेर लग्यो। कोठामा लगेपछि उसले चुक्कुल लगायो, त्यसपछि उसले फेरि मलाई खान कर लगायो, मैले फेरि खान मानिन, त्यसपछि उसले मेरो स्कुलको जर्सी च्यात्यो, मलाई बलात्कार गर्यो। यो घटनापछि आफूले धेरै साथीहरूलाई सुनाएपछि कसैले विश्वास नगरेको ती युवतीको गुनासो छ। अहिले ती युवती लाइभ आएर चर्चित टेलिभिजन ग्यालेक्सी 4Kमा आफ्नो कुरा राखेकी छन्। अब प्रस्तुत छ उनीसँगको कुराकानी। 41,763 मत प्राप्त गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसकी मेहरका उम्मेद्वार सिर्जना सिंहले पछाइ रहेकी छन्। बालनपछि दोस्रो धेरै मत पाइरहेकी सिंहले एमालेका उम्मेद्वार केशव स्थापितलाई 1,000 भन्दा बढीले पछि पारेकी छन्। सिंहले पनि बालन भन्दा 17,000 भन्दा बढी मतान्तरले पछि पारेकी हुन्। पछिल्लो मत परिणाम अनुसार सिंहले 14,347 मत पाएकी छिन् र यस्तै एमालेका उम्मेद्वार केशव स्थापितले 23,347 मत पाएका छन्। उता काठमाडौँको उपमेयरमा भने एमालेकी सुनिता डङ्गोले 42,494 मत सहित अग्रतामा छिन्। उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 14,922 मतका साथ पछाइरहेका छन्। अब आउनु सरको समाचारतर्फ लागौँ। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्कै पीडित पुगिन प्रहरीमा। कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्की युवती पनि प्रहरी सम्पर्कमा पुगेकी छन्। आइतबार उपत्यका प्रहरी अपराध महाशाखामा पुगेर ती युवतीले आफू पनि पाण्डेबाट यौन शोषणमा परेको बताएकी हुन्। स्रोतका अनुसार शनिबार प्रहरीले पाण्डेलाई पक्राउ गरी लगत्तै उनले सामाजिक सञ्जाल मार्फत प्रहरीलाई सम्पर्क गरिरहेकी थिइन्। उनले महाशाखामै पुगेर घटनाबारे बताएको स्रोतले जानकारी दिएको छ। सोमबार पाण्डेलाई प्रहरी जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने भनिएको। अनुसन्धानका लागि सोमबार म्याथ लिने तयारी गरेको महाशाखा प्रमुख एसएसपी बसन्त कुमारले बताउनु भएको छ। अहिले हामी अनुसन्धान गरिरहेका छौँ, घटनाका बारेमा धेरै कुरा अहिले नै भन्न मिल्दैन, कानुन अनुसार सबै प्रक्रिया अघि बढाउन पर्छ, खुबीले नेपाल खबरसँग भने। यसअघि सुन्दरी प्रतियोगितामा सहभागी किशोरीले पाण्डेबाट यौन शोषणमा परेको भन्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। उनले घटना सार्वजनिक गरेसँगै दोषीलाई तत्काल कारवाही गर्न सडकदेखि संसदसम्म आवाज उठेको थियो। त्यस लगत्तै सरकारको घटनाको अनुसन्धान गर्न एसएसपी कुमार
नेतृत्वमा पाँच सदस्यीय अनुसन्धान समिति बनाएको थियो। समितिले शुक्रबारदेखि नै अनुसन्धान गरिरहेको छ। शनिबार पक्राउ परेका पाण्डेलाई प्रहरी विरुद्ध नयाँ बानेश्वरको हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध ती किशोरीले पनि सोमबार जाहेरी दिने तयारी गरेकी छन्। पाण्डेलाई प्रहरीले मानव बेचबिखन तथा ओसार पसारको मुद्दा चलाउने तयारी गरेको छ। यो मुद्दामा हदम्याद नहुने भएकाले प्रहरीले यही कसुरलाई मुख्य बनाउने र बन्धक बनाएको, नशालु पदार्थ खुवाएको र यौन शोषण गरेको पनि त्यही मुद्दामा खुलाउने भएको छ। बलात्कारको मुद्दामा एक वर्षभित्रमा उजुरी गर्नुपर्ने हद म्यादका कारण प्रहरले अर्को विकल्प खोजेको हो। आठ वर्ष पहिले पाण्डेले यौन शोषण गरेको आरोप ती किशोरीको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयरमा बालेन शाहले फराकिलो मतान्तरलाई कायमी राखेका छन्। 1,18,240 मतगणना हुँदा शाहले 41,763 मतसहित फराकिलो अग्रता लिएका हुन्। उनलाई नेपाली काङ्ग्रेसी उम्मेद्वार सिर्जना सिंहले 14,347 मतसहित पछ्याइरहेको अवस्था छ। त्यस्तै एमालेका उम्मेद्वार केशव विस्थापितले 23,347 मत पाएका छन्। यस्तै उपमेयरमा एक एमालेकी सुनिता डङ्गुली 42,494 मतसहित अग्रता लिएकी छिन्। उनलाई गठबन्धन